जनकपुरमा राजनीतिक काय यात्रा सुरु। संघीय सरकार विरुद्ध मध्य प्रदेश सरकार आन्दोलनमा। संघीयता कार्यान्वयन गर्न मध्य सरकारको माग। सीडीओ र प्रहरी नपाए मध्य सरकारले निर्वाचन बहिष्कार गर्ने। किन कार्यान्वयन हुन सकेन संघीयता? संघीयता कार्यान्वयन विशेष द न्यूज रिव्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। संघीय सरकार विरुद्ध मुख्यमन्त्री मोहम्मद लालबाबु राउतको नेतृत्वमा मध्य प्रदेश सरकार आन्दोलनमा उत्रिएको छ। मुख्यमन्त्री राउत आइतबारदेखि आफ्ना मन्त्रीहरूका साथ प्रदेश प्रमुखको कार्यालय प्राङ्गणमा धरना बस्न थाल्नु भएको छ। संविधानले व्यवस्था गरे अनुसार प्रदेश प्रहरी समायोजन गर्नुपर्ने प्रमुख जिल्ला अधिकारी प्रदेश सरकार मातहत हुनुपर्ने मुख्य माग अघि सार्दै मधेस सरकार आन्दोलनमा उत्रिएको हो। माग पूरा नभएसम्म आन्दोलन जारी रहने र आगामी आम निर्वाचनमा भाग नलिने मध्य प्रदेश सरकारले जनाएको छ। मुख्यमन्त्री राउतले प्रहरी समायोजनको विषयमा प्रधानमन्त्री शेरबहादुर देउवासहित गठबन्धनका शीर्ष नेताहरूलाई मौखिक तथा लिखित रूपमा ज्ञापन पत्र बुझाए पनि कुनै सुनवाई नभएकाले धरनामा बस्न बाध्य भएको बताउनु भएको छ। संविधानको अनुसूची 6 को 1 मा प्रदेश प्रहरी गठन तथा प्रदेशको शान्ति सुरक्षा प्रदेश सरकारले गर्ने उल्लेख भए पनि त्यसको कार्यान्वयनमा संघीय सरकारले चासो नलिँदा दबाब दिन धरना दिएको मुख्यमन्त्री राउतले बताउनु भयो। संघीय सरकार विरुद्ध प्रदेश सरकारको असन्तुष्टि एक्कासी प्रकट भएको होइन। 2074 साल फागुनमा प्रदेश सरकार गठन भए लगतै संहिताको मर्म अनुसारको भूमिका खोजी भएको थियो। साथै प्रदेशका मुख्यमन्त्रीहरू बैठक बसेर संहिता कार्यान्वयनमा जोड दिएका थिए। तर त्यति बेला केपी शर्मा ओली नेतृत्वको सरकारले मुख्यमन्त्रीहरूलाई सामूहिक भेट दिन समेत इन्कार गर्यो। सात मध्ये मधेस बाहेक अन्य प्रदेशका मुख्यमन्त्रीहरू तत्कालीन नेकपाका तल्लो दर्जाका कार्यकर्ता थिए। प्रधानमन्त्री पदमा नेकपाका अध्यक्ष ओली हुनुहुन्थ्यो। त्यसैले मुख्यमन्त्रीहरूले भूमिकाको खोजी गर्न सकेनन्। संघीय सरकारले सीडीओ मार्फत जिल्लाहरूलाई नियन्त्रणमा लिएको छ भने प्रशासकीय अधिकृत मार्फत पालिकाहरूलाई आफ्नो नियन्त्रणमा लिएको छ। हदैसम्मको केन्द्रीकृत शासन हो यो। तर यदि शासन व्यवस्थालाई संहिता भनिएको छ। चलन चल्तीको शब्दमा सिंहदरबारको अधिकार प्रदेश र पालिकामा गयो भनिएको छ। सरसर्ती हेर्दा राज्य सत्ता हस्तान्तरण भएको देखिन्छ तर रूपान्तरण भएको छैन। लोकतन्त्रमा शक्तिको स्रोत भनेका जनता हुन्। स्थानीय तह मार्फत जनताले प्रदेश तह हुँदै केन्द्र सरकारलाई अधिकार हस्तान्तरण गर्ने हो। केन्द्रले गाउँलाई सत्ता दिने भन्ने कुरा लोकतन्त्रमा हुँदै हुँदैन। सत्ताको स्रोत भनेकै गाउँ हो। व्यवहारमा ठिक उल्टो भएको छ। नेपालमा स्थानीय सत्ता त आएको छ। स्थानीय सत्तालाई कागजी रूपमा थोर बहुत अधिकार पनि दिएको छ। तर व्यवहारमा स्थानीय जनप्रतिनिधिले ती अधिकार प्राप्त गरेका छैनन्। प्राप्त गरेका अधिकार पनि सन्तोषजनक रूपमा सदुपयोग गरेका छैनन्। यसको कारण स्पष्ट छ। ठुला मानिसले जस्तो व्यवहार गर्छन् सानाले त्यही सिक्छन्। अहिले राष्ट्रपतिको जुन रवाफ र फुर्ती छ, प्रधानमन्त्रीको जुन रवाफ र फुर्ती छ, त्यही रवाफ र फुर्ती गाउँका वडाध्यक्ष पनि गर्न चाहन्छन्। राष्ट्रपति, प्रधानमन्त्री र वडाध्यक्ष भन्छन् म जनताको मालिक हुँ। जुन चुनावका माध्यमबाट देशमा मालिकवाद आउँछ त्यसलाई समाप्त नगरेसम्म नयाँ नेपाल बन्दैन। प्रत्येक पालिकाबाट कम्तीमा 1 दर्जन युवामा यो देश हाम्रो हो, हामीले अमेरिका गएर भाँडा माझ्ने र भारतमा गएर चौकीदारी गर्ने होइन, देशमा बसेर काम गर्ने हो भन्ने भावना नआएसम्म देशका समस्या हल हुन सक्दैनन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यसैको सेरोफेरोमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। जनकपुरमा
राजनीतिक गाई जात्रा सुरु। संघीय सरकार विरुद्ध मध्य प्रदेश सरकार आन्दोलनमा। संघीयता कार्यान्वयन गर्न मध्य सरकारको माग। सीडीओ र प्रहरी नपाए मध्य सरकारले निर्वाचन बहिष्कार गर्ने। किन कार्यान्वयन हुन सकेन संघीयता? संघीयता कार्यान्वयन विशेष द न्यूज रिव्यू। जनताले अधिकार प्राप्तिका लागि गर्ने दबावमूलक गतिविधिलाई आन्दोलन भनिन्छ, तर एउटा सरकारले अर्को सरकार विरुद्ध गर्ने गतिविधिलाई के भन्ने? यस्तो गतिविधिलाई पनि आन्दोलन भन्ने हो भने आन्दोलन शब्दको गरिमा नै समाप्त हुन्छ। जग हसाउने यस्ता क्रियाकलापलाई गाई जात्रा भन्ने गरिन्छ। वर्षको एकपटक नेपालमा सांस्कृतिक पर्वका रूपमा गाई जात्रा मनाउने गरिन्छ। जनै पूर्णिमाको भोलिपल्ट गाई जात्रा पर्व पर्छ, तर यसपटक तिथि घटबडका कारण जनै पूर्णिमा र गाई जात्रा एकै दिन पर्यो, जसका कारण जनै पूर्णिमा मनाउन व्यस्त भएका जनताले गाई जात्राको मज्जा लिन पाएनन्। सांस्कृतिक पर्व गाई जात्राको मज्जा लिन नपाएर के भयो त? त्यसको भोलिपल्टैदेखि जनताले राजनीतिक गाई जात्राको मज्जा लिने अवसर पाए। मध्य सरकारमा जुन जुन पार्टी सामेल छन् ती पार्टी संघीय सरकारमा पनि सामेल छन्। नमिलेका कुराहरू वार्ता र छलफलको माध्यमबाट मिलाउन सकिन्छ। वार्ता र छलफलद्वारा समस्या समाधान गर्न नसक्ने हो भने राजनीति छाडे भइहाल्यो। जनतालाई किन देखाउनु पर्यो गाई जात्रा? दर्शकवृन्द, दोष पद्धतिको होइन प्रवृत्तिको हो। विद्यमान राजनीतिक दलहरू सत्ता सञ्चालनका लागि असफल भइसकेका छन्। द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ दलहरूको असफलता र नेताहरूको धुर्त्याइका सन्दर्भमा। जनकपुरमा राजनीतिक गाई जात्रा सुरु। संघीय सरकार विरुद्ध मध्य प्रदेश सरकार आन्दोलनमा। संघीयता कार्यान्वयन गर्न मध्य सरकारको माग। सीडीओ र प्रहरी नपाए मध्य सरकारले निर्वाचन बहिष्कार गर्ने। किन कार्यान्वयन हुन सकेन संघीयता? संघीयता कार्यान्वयन विशेष द न्यूज रिव्यू। आन्दोलनमा उत्रेको मध्य प्रदेश सरकारले भनेको छ, प्रदेश सरकार गठन भएको झण्डै 5 वर्ष हुन लागेको छ। हामीले प्रदेश प्रहरी ऐन बनाएको पनि 2 वर्षभन्दा बढी भइसकेको छ। संघीय प्रहरी ऐन र प्रहरी समायोजन ऐन पनि आएको करिब 1 वर्ष नै भयो। त्यसकारण संघीय सरकारलाई एकपटक पुनः ध्यानाकर्षण गराउन हामीले धरना दिएका हौं। हुन पनि मुलुक संघीय संरचनामा गएको 7 वर्ष पुगिसकेको छ। प्रदेश संसद र सरकारको पहिलो कार्यकाल करिब गुज्रिसकेको छ, तर राज्य सञ्चालनको मेरुदण्डको रूपमा रहेको प्रहरी संगठनलाई भने अझै संघीय संरचनामा लगिएको छैन। नेपालको संविधानले प्रदेश तह र स्थानीय तहलाई समेत प्रहरी राख्ने अधिकार दिएको छ। कतिपय पालिकाहरूले यो अधिकार प्रयोगमा समेत ल्याइसकेका छन्, तर प्रदेशहरूले भने अझै यो अधिकार पाउन सकेका छैनन्। संघीय सरकारले निजामती कर्मचारी समायोजनकै मोडेलमा नेपाल प्रहरीलाई पनि प्रदेश सरकार मातहत समायोजन गर्ने गरी कानून तर्जुमा गरिसकेको छ, तर नेपाल प्रहरीले अनेक शर्त राख्दै यो कानून कार्यान्वयन हुन दिइरहेको छैन, जसका कारण नेपालको संविधान 2072 पूर्ण रूपमा कार्यान्वयनमा आउन सकिरहेको छैन। संविधानको धारा 268(2) मा प्रत्येक प्रदेशमा प्रदेश प्रहरी संगठन रहने उल्लेख छ। यसका लागि प्रदेश प्रहरी संरचना पूर्ण रूपमा कार्यान्वयनमा आउनुपर्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले 2076 माघ 28 मा समायोजन र प्रदेश प्रहरी सम्बन्धी आधार मानिएका नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय तथा प्रहरी कर्मचारी समायोजन सम्बन्धी दुवै ऐन प्रमाणीकरण गर्नुभएको थियो। प्रमाणीकरण भएको 8 दिनपछि ऐन स्वतः लागू हुने व्यवस्था ऐनको दफा 1-2 मा उल्लेख छ, तर अहिलेसम्म यो ऐन समेत पूर्ण कार्यान्वयन हुन सकेको छैन। संविधान जारी भएको 4 वर्षपछि बनेको प्रहरी समायोजन सम्बन्धी ऐन कार्यान्वयनमा नआउँदै संशोधनको प्रयास गरिएपछि
थप विवाद उत्पन्न भएको छ। काठमाडौँ उपत्यका भित्रको मामिलामा प्रदेश प्रहरीको भूमिका नहुने गरी प्रहरी समायोजन सम्बन्धी ऐन संशोधन विधेयक गृह मन्त्रालयले अघि बढाएको छ। विधेयकको दफा 10 क मा काठमाडौँ उपत्यकाभित्र प्रदेश प्रहरीको भूमिका नरहने प्रावधान राखिएको छ। संघीय संरचनामा जान नेपाल प्रहरी तयार छैन भन्ने स्पष्ट संकेत हो यो। बागमती प्रदेशको आधाभन्दा बढी जनसङ्ख्या काठमाडौँ उपत्यकामा छ। काठमाडौँ उपत्यका आफ्नो मातहतबाट बाहिर जान नदिने अडानमा बागमती प्रदेश रहनु स्वाभाविकै हो। सिंहदरबारको अधिकार कागजी रूपमा प्रदेश तह र स्थानीय तहमा पुगे पनि व्यावहारिक रूपमा पुर्याउने संयन्त्र भनेको प्रहरी नै हो। त्यो अधिकारबाट प्रदेश वञ्चित हुने स्थिति बनेको छ। जनकपुरमा राजनीतिक गाई जात्रा सुरु। संघीय सरकार विरुद्ध मध्य प्रदेश सरकार आन्दोलनमा। संघीयता कार्यान्वयन गर्न मध्य सरकारको माग। सिडिओ र प्रहरी नपाए मध्य सरकारले निर्वाचन बहिष्कार गर्ने। किन कार्यान्वयन हुन सकेन संघीयता? संघीयता कार्यान्वयन विशेष द न्यूज रिपोर्ट। प्रहरीको सवालमा मात्रै होइन, अन्य धेरै मामिलामा प्रदेशको अस्तित्व हात्तीको देखाउने दाँतका रूपमा मात्रै सीमित भएको छ। प्रमुख जिल्ला अधिकारीहरूदेखि लिएर पालिकाहरूको प्रमुख प्रशासकीय अधिकृतसम्मको नियुक्ति, नियन्त्रण तथा सरुवा संघीय सरकारले नै गर्दै आएको छ। यसरी नै वडा कार्यालयहरूसम्मको प्रहरी खटन पटन समेत संघीय सरकारले नै गर्ने हो भने प्रदेशको संरचना किन चाहियो भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो। मुलुकलाई संघीय भनिएको छ, तर प्रमुख जिल्ला अधिकारी तथा पालिका प्रशासकीय अधिकृत मार्फत वडा तहसम्मलाई नै सिंहदरबारले आफ्नो कब्जामा लिएको छ। अर्कातिर प्रदेश सरकारहरू निकम्मा भए यो अनावश्यक आर्थिक बोझ मुलुकको किन थेग्ने भन्ने प्रश्न जनस्तरबाट उठिरहेको छ। यदि जिम्मेवारी र भूमिका नदिने हो भने प्रदेशको संरचना राखिरहनुको कुनै अर्थ छैन। तलब भत्ता खुवाउने तर भूमिका तथा जिम्मेवारी नहुने संरचना मुलुकका लागि बोझ हुन्। पञ्चायतकालमा अञ्चलाधीश र यसअघि विकास क्षेत्रीय प्रशासनले जति जिम्मेवारी र भूमिका पाएका थिए त्यति जिम्मेवारी र भूमिका संघीय शासन व्यवस्था भनिएको देशमा मुख्यमन्त्रीले नपाउनु भनेको हास्यास्पद हो। यो मामिलामा प्रदेश सरकारहरू पनि निकम्मा भएकै हुन्। संविधानले दिएको अधिकारभित्र टेकेर आफैले भट्टाभट प्रहरीको नियुक्ति, जिल्ला अधिकारी तथा पालिका अधिकारीको नियुक्ति गर्न थाल्ने हो भने मात्रै सिंहदरबारमाथि दबाव पर्छ। तर शासक दलहरू अझै संघीय संरचनामा नगएका कारण प्रदेश सरकारहरूले यो आँट गर्न सकेका छैनन्। किन आँट गर्न सकेका छैनन् त प्रदेश सरकारहरूले? दर्शकवृन्द, अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। जनकपुरमा राजनीतिक गाई जात्रा सुरु। संघीय सरकार विरुद्ध मध्य प्रदेश सरकार आन्दोलनमा। संघीयता कार्यान्वयन गर्न मध्य सरकारको माग। सिडिओ र प्रहरी नपाए मध्य सरकारले निर्वाचन बहिष्कार गर्ने। किन कार्यान्वयन हुन सकेन संघीयता? संघीयता कार्यान्वयन विशेष द न्यूज रिपोर्ट। प्रदेश सरकार तथा संसदमा रहनेहरू प्रमुख दलका हैसियत विहीन परिजीवी झण्डे कार्यकर्ता जस्तै बनेका छन्। केपी शर्मा ओलीको कार्यकालमा प्रधानमन्त्रीलाई भेट्ने अवसर समेत मुख्यमन्त्रीले नपाएको तीतो नजिर छ। काठमाडौँमा बस्ने निश्चित पार्टीका शीर्ष नेताको घरबाट प्रदेश सरकार चल्ने र शीर्ष नेताहरूको अन्धाधुन्द घर खर्च भ्रष्ट प्रहरी मार्फत आपूर्ति हुने अवस्था रहेसम्म नेपाल प्रहरी प्रदेश मातहतमा जाला भनेर कल्पना नगरे हुन्छ। यो समस्या प्रदेश सरकारमा मात्रै होइन, स्थानीय सरकारमा पनि देखिएको छ। स्थानीय तहको दोस्रो निर्वाचन केही महिना अघि मात्रै सम्पन्न भएको छ।
स्थानीय सरकारका नवनिर्वाचित जनप्रतिनिधिहरूले निकै उत्साहका साथ धमाधम कार्यभार सङ्घालिरहेका छन्। उनीहरूले पहिलो निर्णय भन्दै सार्वजनिक गरेका विभिन्न घोषणाहरू समाचारमा आएका छन्। कोही पालिकाका जनप्रतिनिधिले खानेपानी र बिजुलीको महसुल मिनाहाको घोषणा गरेको समाचार आएका छन्। कसैले क्यान्सर र पक्षघातका बिरामीका लागि मानिस भत्ताको घोषणा गरेका छन्। कसैले दलित तथा विपन्नलाई छात्रवृत्तिको घोषणा गरेका छन्। कसैले सुत्केरी भत्ताको घोषणा गरेका छन्। कसैले निशुल्क एम्बुलेन्स र शव वाहनको घोषणा गरेका छन्। कसैले मल बिउमा अनुदानको घोषणा गरेका छन्। मानौ कि स्थानीय सरकार भनेको कुबेरको ढुकुटी जस्तै हो, जति पनि बाँड्न सकिन्छ। तर स्थानीय सरकार भनेको कुबेरको ढुकुटी हुँदै होइन। जनकपुरमा राजनीतिक यात्रा सुरु। संघीय सरकार विरुद्ध मध्य प्रदेश सरकार आन्दोलनमा। संघीयता कार्यान्वयन गर्न मध्य सरकारको माग। सीडीओ र प्रहरी नपाए मध्य सरकारले निर्वाचन बहिष्कार गर्ने। किन कार्यान्वयन हुन सकेन संघीयता? संघीयता कार्यान्वयन विशेष द न्यूज रिव्यू। चाहे संघीय सरकार होस्, चाहे प्रदेश सरकार होस् वा स्थानीय सरकार, सबै तहका सरकारहरूको आर्थिक स्रोत भनेको जनताले तिर्ने कर हो। अहिलेको परिस्थितिमा संघीय सरकारको हालत कस्तो छ, मुलुकको आर्थिक अवस्था कस्तो छ भन्ने हेक्का समेत स्थानीय सरकारका नवनिर्वाचित जनप्रतिनिधिहरूले राखेको देखिँदैन। अहिलेको परिस्थितिमा संघीय सरकारले स्थानीय सरकारलाई उपलब्ध गराउन सक्ने भनेको कर्मचारीको तलब भत्ता तथा सामाजिक सुरक्षा भत्ताका लागि ठिक्क हुने रकम मात्रै हो। विकास निर्माणका लागि पनि थोर बहुत बजेट प्रदान गर्न सक्ला। अन्य कामहरू भने स्थानीय सरकारले जनताको करबाटै गर्नुपर्ने हुन्छ। जनता यसै पनि महँगीको मारमा छन्। जनतामाथि करको बोझ थपरेर निशुल्क बिजुली, निशुल्क पानी, बिरामी र सुत्केरीलाई भत्ता वितरण जस्ता कार्यक्रम ल्याउनु कति पनि उचित छैन। आर्थिक स्रोतको सुनिश्चितता बिना खर्चको योजना अघि सार्ने पालिकाका जनप्रतिनिधिहरूले जनतालाई थप शास्ति दिइरहेका छन्। आर्थिक स्रोत वितरणसँग सम्बन्धित कार्यक्रम ल्याउनु कति पनि बहादुरी होइन। खर्च गर्न त सजिलो हुन्छ, अप्ठ्यारो त आम्दानी गर्न हो। जनतालाई थप भार नपारी राजस्व वृद्धि गर्ने, रोजगारी सृजना गर्ने, उत्पादन बढाउने कार्यक्रमको घोषणा नवनिर्वाचित कुनै पनि जनप्रतिनिधिहरूले गरेको देखिएको छैन। स्थानीय सरकार भनेको बजेट स्वाहा पार्ने अखडा होइन भन्ने हेक्का प्राय सबैजसो जनप्रतिनिधिहरूले राखेको देखिएन। यता तलब सुविधा नलिने घोषणा पनि केही जनप्रतिनिधिहरूले गरेको देखियो। के स्थानीय जनप्रतिनिधिले तलब भत्ता लिनु उचित हो त? हामीले खोजेको संघीयता यस्तै हो त भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै प्रश्नको सन्दर्भमा छोटो चर्चा। जनकपुरमा राजनीतिक यात्रा सुरु। संघीय सरकार विरुद्ध मध्य प्रदेश सरकार आन्दोलनमा। संघीयता कार्यान्वयन गर्न मध्य सरकारको माग। सीडीओ र प्रहरी नपाए मध्य सरकारले निर्वाचन बहिष्कार गर्ने। किन कार्यान्वयन हुन सकेन संघीयता? संघीयता कार्यान्वयन विशेष द न्यूज रिव्यू। स्थानीय तहका जनप्रतिनिधिहरूले तलब सुविधा लिन हुन्छ कि हुन्न भन्ने बहस यथावत छ। कामको बोझको हिसाबले हेर्ने हो भने वडाध्यक्ष तथा मेयर र उपमेयरहरूको ड्युटी करिब 24 घण्टे हो। कम्तीमा पनि दिनको 10 देखि 5 सम्म त कार्यालयमा बस्नै पर्ने हुन्छ। त्यसबाहेक विभिन्न कार्यक्रममा जानै पर्यो। सामाजिक चाडपर्व तथा सामाजिक संस्कारमा उपस्थित हुनै पर्यो। कतिपय पालिकाका मेयर तथा उपमेयरको हकमा त डेरा लिएरै बस्नुपर्ने अवस्था पनि छ। यसका लागि आर्थिक स्रोत के त? तलब भत्ता नलिए भ्रष्टाचार गर्नु पर्यो, नभए अदृश्य शक्ति केन्द्रबाट रकम लिनु पर्यो।
त्यसैले केही अपवादलाई छाडेर तलब भत्ता नलिने घोषणा गरेका जनप्रतिनिधिहरूप्रति अहिले नै वाहवाही गर्नु जरुरी छैन। उनीहरूको काम तथा आचरण हेर्नुपर्छ। नेपालमा 753 पालिका छन्। यी पालिकाहरूको आर्थिक अवस्था, भौगोलिक अवस्थितिमा विविधता छ। केही पालिका वितरणमुखी कार्यक्रम ल्याउन पनि सक्षम होलान्, तर केही पालिकाहरूलाई कार्यालय सञ्चालन गर्न नै धौधौ छ। तर संघीय सरकारले बजेट निर्माण गर्दा यतातर्फ ध्यान दिएको देखिँदैन। संघीय सरकारले जनसङ्ख्याका आधारमा दामाशाही रूपमा पालिकालाई बजेट पठाउने गरेको छ। यो घोर अवैज्ञानिक हो। काठमाडौँ, ललितपुर, भक्तपुर जस्ता केही पालिकाहरू छन् जहाँ आफ्नै आम्दानी प्रशस्त छ। यस्ता पालिकालाई नाम मात्रैको बजेट दिए पनि हुन्छ। काठमाडौँ महानगरपालिकाले त आम्दानी खर्च गर्न नसकेर करिब 9 अर्ब रुपियाँ ब्याङ्कमा निक्षेप राखेको समाचार समेत आइसकेको छ। केही पालिकाहरूमा आधारभूत विकासका पूर्वाधारहरू पहिलेदेखि नै छन्, तर केही पालिकाहरूमा न सडक पुगेको छ, न बिजुली पुगेको छ, न टेलिफोन छ, न स्वास्थ्य चौकी पुगेको छ, न स्कुल कलेजहरू छन्। यो विषमता हटाउने भनेको संघीय सरकारले हो। जनकपुरमा राजनीतिक यात्रा सुरु। संघीय सरकार विरुद्ध मध्य प्रदेश सरकार आन्दोलनमा। संघीयता कार्यान्वयन गर्न मध्य सरकारको माग। सिडिओ र प्रहरी नपाए मध्य सरकारले निर्वाचन बहिष्कार गर्ने। किन कार्यान्वयन हुन सकेन संघीयता? संघीयता कार्यान्वयन विशेष द न्यूज रिव्यू। संघीय गणतन्त्र स्थापना भएको 14 वर्षको अवधिलाई राजनीतिक दलहरूले सदुपयोग गर्न नसकेको जनगुनासोलाई नजरअन्दाज गर्न मिल्दैन। पहिलो कुरा त गणतन्त्र स्थापना भएपछिको करिब 7 वर्षको समय कस्तो संविधान निर्माण गर्ने भन्ने लुछाचुडीमै समाप्त भयो। 2 पटक संविधान सभाको निर्वाचन गरेपछि मात्रै बल्ल तल्ल 2072 असोज 3 गते संविधान निर्माण भयो। तर संविधान निर्माणपछि पनि स्थानीय प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुन थप 3 वर्ष लाग्यो। बल्ल तल्ल गठन भएको प्रतिनिधि सभाको पनि घाँटी निमोठेर हत्या गर्ने प्रयास एक पटक होइन, 2 पटक भयो। तर यो प्रयास विफल भएका कारण गणतन्त्रको भविष्य असुरक्षित छैन भनेर आशा गर्न सकिने ठाउँ छ। समग्रमा भन्नुपर्दा हाम्रो मुलुकको संघीय गणतन्त्र अहिले पनि संक्रमण कालमै छ। गणतन्त्र संस्थागत गर्नका लागि मुलुकमा परिपक्व राजनीतिक कर्मीहरूको ठूलो खाँचो देखिएको छ, किनकि शासन व्यवस्था साध्य नभएर साधन हो। शासन व्यवस्था सञ्चालन गर्नेहरूको नियत ठीक भयो भने मात्रै जनताका आकांक्षाहरू पूरा हुन्छन्। जनताका आकांक्षा पूरा नभएसम्म मुलुक बलियो हुँदैन, मुलुकले समृद्धि पनि हासिल गर्दैन। नयाँ संविधान अन्तर्गत दोस्रो आम निर्वाचनको घोषणा हुँदै गर्दा आशा र निराशाका सङ्केतहरू उस्तै देखिएका छन्। प्रतिगमनको प्रयास विफल हुँदै जानु, संविधानद्वारा निर्धारित समयावधिभित्रै स्थानीय तहको दोस्रो निर्वाचन सम्पन्न हुनु, प्रदेशसभा र प्रतिनिधि सभाको दोस्रो निर्वाचन पनि संविधानद्वारा निर्धारित समयभित्रै सम्पन्न हुने लक्षण देखिनु आशाका सङ्केतहरू हुन्। यसैगरी गणतन्त्र स्थापना पछिल्लो 14 वर्षको अवधिमा विकास निर्माणका कामहरू आशाजनक रूपमा अघि बढ्न सकेका छैनन्। रोजगारी सृजना हुन नसक्दा युवा जनशक्ति विदेश पलायन भइरहेको छ। मुलुकको अर्थतन्त्रमा स्वदेशी उत्पादनको हिस्सा घटेर गइरहेको छ। निर्यात अत्यन्त न्यून छ, आयात बढेको छ। जनता महँगीको मारमा छन्, गाउँघरहरू रित्तिन थालेका छन्, भ्रष्टाचार बढेर गएको छ। जघन्य अपराधका घटनाहरूमा कति पनि कमी आएको छैन। संवैधानिक रूपमा मुलुकले संघीय शासन प्रणाली अवलम्बन गरेको छ, तर व्यवहारिक रूपमा हेर्ने हो भने राज्य शक्तिलाई अझै केन्द्रित गरिएको छैन। संघीय सरकारले सिडिओ मार्फत जिल्ला र प्रशासकीय अधिकृत मार्फत पालिकाहरूलाई कब्जामा लिएको अवस्था छ। गणतन्त्रका लागि सबैभन्दा खतरनाक पक्ष भनेको के हो भने यी विकृतिहरूका संवाहक स्वयं प्रमुख राजनीतिक दलका नेताहरू बनेका छन्। दलको विकल्प खोज्न सकिने सहज अवस्था छैन, तर दलका नेता विकृतिका संवाहक बनेका छन्। गणतन्त्रका लागि यहाँभन्दा खतरनाक अर्को के हुन सक्छ? अझ ठूलो खतरा के हो भने राज्य संयन्त्रमा भन्दा पनि दलहरूभित्र केन्द्रीकृत प्रवृत्ति बढी हावी छ।
दलहरू केवल सत्ता प्राप्तिका लागि गठित समूह जस्ता बनेका छन्। शासन सत्ताका मुहान भनेकै दलहरू हुन्। मुहान नै धमिलो बनेको अवस्थामा के आशा गर्ने? दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। जनकपुरमा राजनीतिक यात्रा सुरु। संघीय सरकार विरुद्ध मध्य प्रदेश सरकार आन्दोलनमा। संघीयता कार्यान्वयन गर्न मध्य सरकारको माग। सीडीओ र प्रहरी नपाए मध्य सरकारले निर्वाचन बहिष्कार गर्ने। किन कार्यान्वयन हुन सकेन संघीयता? संघीयता कार्यान्वयन विशेष द न्यूज रिभ्यू।